अहिले पनि हेर्ने भने पार्टीहरु भित्र अलोकतान्त्रिक चरित्रहरु विद्यमान छ। त्यसैले पार्टीहरुको लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता अझै पनि छ। यसको जीवन्त उदाहरण भनेको नेकपा एमाले छ। नेकपा एमाले भित्र रहेको अलोकतान्त्रिक नीति भन्दा नेता प्रधान, नेता भन्दा नीति प्रधान हुनु भन्ने भन्दा नीति भन्दा नेता प्रधान भन्ने मान्यतामा गइरहेको त्यो पार्टी, सामूहिक नेतृत्वको सिद्धान्तको अवलम्बन गर्नुभन्दा एउटा व्यक्तिको आदेश सबैले पालन गर्नुपर्ने मान्यता बोकेको त्यो पार्टी जनताको बहुदलीय जनवादको मान्यताबाट विचलित भइसकेको छ। मदन भण्डारीले अघि सार्नु भएको त्यो विचारबाट विचलित भएको छ। त्यसैले म यही मञ्चबाट आह्वान गर्न चाहन्छु नेकपा एमालेका तमाम नेता कार्यकर्ताहरूलाई, आफू आफ्नो पार्टीभित्र रहेका गलत विचार र प्रवृत्तिहरूको पहिचान गर्नुहोस्, त्यसका विरुद्धमा जुझ्नको लागि आँट गर्नुहोस् र पार्टीलाई लोकतान्त्रिक रूपान्तरण गर्ने काममा अग्रसरता लिनुहोस्। नेपालको राजनीतिलाई यो भ्रष्टीकरणको प्रवृत्तिबाट जोगाउने कसरी, नेपालको कम्युनिस्ट आन्दोलनलाई यो भ्रष्टीकरणको प्रवृत्तिबाट व्यक्तिवादी प्रवृत्ति जोगाउने कसरी, र ठुलो चुनौती हाम्रो सामु विद्यमान छ। कम्युनिस्ट पार्टीभित्र दिक्क लाग्दो अवस्था मबाट सुरु हुन्छ, व्यक्तिवादी प्रवृत्ति। र यो व्यक्तिवादको महारोगले सिँगै आन्दोलन ग्रसित भएको पाइन्छ। यस्तो अवस्थामा सिङ्गो पार्टीभित्र र आन्दोलनभित्र वैचारिक शुद्धिकरण अभियान चलाउनु पर्ने आवश्यकता छ। वैचारिक शुद्धिकरण अभियान सञ्चालन गर्न सकियो भने मात्रै गलत प्रवृत्तिहरूको पहिचान गरेर त्यसका विरुद्धमा सशक्त ढङ्गले लाग्न सकियो भने मात्रै त्यस्ता प्रवृत्तिहरू निरुत्साहित हुन थाल्नेछन्, घट्दै जानेछन्, अनि बल्ल राम्रा प्रवृत्तिहरू हुर्किँदै जानेछ। कर्ण मदन भण्डारीले जुन कम्युनिस्ट पार्टीको क्रान्तिकारीकरण गर्ने सोच र अभियान चलाउनु भएको थियो, नेपालको राजनीतिलाई सही दिशामा लिएर जाने जुन अभियान चलाउनु भएको थियो, स्पष्ट वर्ग दृष्टिकोण बोकेर सही विचार सिद्धान्त अवलम्बन गरेर अनि सफलता हासिल गर्न सकिन्छ, जनतामा चेतना र जागरण पैदा गर्न सकिन्छ, सङ्गठन बलियो बनाउन सकिन्छ, सशक्त आन्दोलनको विकास गर्न सकिन्छ भन्ने जुन उहाँले अभियान चलाउनु भएको थियो, त्यो अभियानको बल्ल हामीले नयाँ उचाइमा पुर्याउने काम गर्न सक्दछौँ। यस अर्थमा पनि कर्ण मदन भण्डारीको देहावसान रहस्यमय, जुन देहावसान छ त्यो रहस्यको पर्दा, रहस्यको वास्तवमा पर्दामा लुकेको छानबिन राम्ररी हुन सकेन। एउटा मात्रै त्यो प्रमाण बाँकी थियो, एउटै प्रमाण थियो सुरुदेखि पछिसम्म पनि, तर त्यो प्रमाणलाई किर्तिपुरमा कसले मारेको, किन मारेको, किन मार्नुपर्ने स्थितिमा ती मार्नेहरू पुगे, यसबारेमा पनि हामीले गहिरो गरी खोजबिन गर्नुपर्ने, सोध्नुपर्ने, बुझ्नुपर्ने, छानबिन गर्नुपर्ने आवश्यकता छ। अमेरिकाका मन्त्री आउँछन्, सेक्युरिटी सम्बन्धी मन्त्री, सबभन्दा पहिले टिबेटन क्याम्पमा पुग्छन्। किन, के आधार छ त्यहाँ, के स्वार्थ छ त्यहाँ, हामी नेपालीले बुझ्नुपर्ने कुरा सँगबाट किन त्यहाँ गइदिए, अनि त्यहाँबाट फर्केर हाम्रो देशको गृहमन्त्री कहाँ पुग्छन् उनीहरू, गृहमन्त्रीलाई टिबेटनहरूलाई के अरे यो परिचय कार्ड दिनु पर्यो भनेर दबाब दिन्छ, के स्वार्थ नेपाललाई, किन यो चाहिँ एउटा खेल भूमि बनाउने कोसिस गरिँदैछ। नेपाल एउटा असंलग्न मुलुक हो, यो स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न मुलुक हो, कुनै पनि प्रकारका विदेशी शक्तिहरूले नेपालसँग खेल्न खोज्छन् भने हामी त्यो सहन गर्दैनौँ। आज हामीले जुन पार्टी निर्माण गर्दैछौँ यो पार्टीलाई खेरिलो, धारिलो, क्रान्तिकारी बनाउनु पर्ने आवश्यकता छ। कमेड अहिले पनि हामीभित्र थुप्रै हिलो मैलो कटकटीहरू छ, शिरदेखि तिरसम्म, त्यो हिलो मैलोबाट तपाईँ हामीले मुक्त हुनुपर्ने जरुरत छ।
यो पार्टीलाई साच्चै नै क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गर्नुपर्ने जरुरत छ। र अहिलेको अवस्थामा नेपाली समाजको प्रधान अन्तर्विरोध के हो र हाम्रो प्रधान निशाना के हो, यो कुरामा एकदम किटानी साथ थम्म्याएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज त्यो गर्न सकेनौँ भने तपाईँ हाम्रो यात्रा कुनै पनि दिन अप्ठ्यारोमा पर्न सक्छ।